नमस्कार। कार्यक्रम चिया चर्चामा स्वागत छ। म गौतम रेग्मी। अहिले हरेक जसो चिया पसलमा गफगाफको विषय, छलफलको विषय यो विगत 5 वर्षमा जनप्रतिनिधि आइसकेपछि स्थानीय पालिकामा के कसरी काम भए, के काम हुन सकेनन् भन्ने छ। हामी पनि यसै सन्दर्भमा देशका विभिन्न पालिकामा पुगेर त्यो पालिकामा जनप्रतिनिधिले गरेका काम, प्रतिबद्धता अनुसार पुरा नभएका काम के छन् भनेर छलफल गरिरहेका छौँ। आज हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकाको होलेरी बजारमा आइपुगेका छौँ र यहाँ यो रुन्टीगढी गाउँपालिकामा विगत 5 वर्षमा के काम भए, जनप्रतिनिधिले के बाचा गर्नुभएको थियो, के पुरा भयो, के हुन सकेनन् भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग पालिकाका प्रतिनिधि, त्यसैगरी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका मतदाता र अन्य विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सहभागी हुनुहुन्छ। तपाईले यो कार्यक्रम काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुनिरहनु भएको छ। कार्यक्रमको सुरुमा रुन्टीगढी गाउँपालिकाको परिचय। रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकाको नाम प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी महाप्रभुको जन्मथलो रुन्टी र महाप्रभुले तपस्या गरेको भनिएको ठाउँ गढीको नामबाट रुन्टीगढी नामाकरण गरिएको हो। गाउँपालिकाको केन्द्र होलेरीमा रहेको छ। होलेरी त्यही ठाउँ हो जहाँ तत्कालीन विद्रोही माओवादीले 2052 साल फागुन 1 गते प्रहरी चौकीमा आक्रमण गरेर सशस्त्र युद्धको घोषणा गरेको थियो। रुन्टीगढी गाउँपालिका जिल्ला सदरमुकाम लिवाङदेखि 40 किलोमिटर उत्तरी पश्चिममा अवस्थित छ। 9वटा वडा भएको यो गाउँपालिकामा 31,934 जनसङ्ख्या रहेको छ। मतदाताको संख्या भने 19,119 रहेको छ। रुन्टीगढी गाउँपालिका भए पनि रोल्पाकै सुगम स्थानीय तहको रूपमा लिइन्छ। विकास निर्माणका हिसाबले स्थानीय तह हुनुभन्दा अगाडि नै त्यहाँका केही गाउँ बस्ती बाहेक सबै ठाउँमा मोटर बाटो पुगेका थिए भने पछिल्लो समय त्यहाँका अधिकांश ठाउँमा बिजुली बत्ती पनि पुगेको छ। यो गाउँपालिकाको धेरै ठाउँमा खानेपानी अभाव रहेको छ। गाउँपालिकाकै केन्द्र रहेको होलेरीमा पनि खानेपानीको समस्या रहेको छ। खानेपानी सहित स्वास्थ्य, शिक्षा लगायतका समस्या समाधान गर्ने भन्दै 2074 को चुनावमा नेकपा एमालेका बालाराम बुढा गाउँपालिका अध्यक्ष निर्वाचित भएका थिए। त्यस्तै उपाध्यक्षमा नेकपा एमालेकै छमाया पुन विजयी भएकी थिइन्। यो कार्यक्रममा सहभागी तपाईँ सबैलाई स्वागत छ। हामी यो कार्यक्रमलाई 2 खण्डमा गर्नेछौँ। पहिलो खण्डमा हामी विगत 5 वर्षमा के काम भए, के हुन सकेनन् भन्ने विषयमा छलफल गर्छौँ भने दोस्रो खण्डमा अब आउने जनप्रतिनिधिले गर्नुपर्ने कामहरू के हुन सक्छन्, अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। सबैभन्दा सुरुमा म गाउँपालिका अध्यक्ष बालाराम बुढाबाट सुरु गर्छु। तपाईँले यो पालिकामा जनप्रतिनिधि भएर आइसकेपछि विगत 5 वर्षमा गर्नुभएका कामलाई कसरी हेर्नुभएको छ, तपाईँले के गर्न सक्नुभयो, गर्न खोज्नुभएका के काम पुरा हुन सकेन, यो विषयमा प्रश्न पारिदिनुहोस्। धन्यवाद। जनताको बिचमा पुग्दै गर्दा हामीले धेरै प्रतिबद्धताहरू हैन, विशेष गरी स्वास्थ्य, शिक्षा हैन, खानेपानी, सडक लगायतका विषयमा हामीले जनताको बिचमा हामीले यो गर्छौँ भनेर भनेका थियौँ। अब त्यस अन्तर्गतको मलाई लाग्छ यो 5 वर्षे कार्यकालको पहिले अन्तिम चरणमा रहँदा हामी धेरै कुराहरू हैन त्यसलाई चाहिँ हामीले पुरा गरेको चाहिँ मैले राख्न चाहन्छु। स्वाभाविक रूपमा पनि हामीले चाहे यहाँको ऐन कानुन बनाउने कुरा होस्, चाहे कार्यविधि नियमावली बनाउने कुरा होस्, जनतासँग जोडिने विषयहरू हैन, विशेष गरी ती विषयलाई हामीले खास गरी यहाँको स्थानीय तहको सरकारले यहाँको समुदाय जनतालाई केन्द्र भागमा राखेर गरेको कुरा मैले राख्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। म सहभागीहरूबाट यो विगत 5 वर्षमा भएका कामको बारेमा जानकारी लिन्छु। यो होलेरी गाउँपालिकाले अलिकति उसको मातहतमा लिएर काम गरे हो कि अथवा चाहिँ नेपालगञ्ज क्षेत्रले चाहिँ हालेको पैसा हो। यो पर्थ्यो, यो फिल्टर निर्माणका कामहरू थिए, त्यो आधा खन्यो आधा बाँकी रह्यो। त्यो हुनुको काम के हो, किन भएन, जनताले चाहेको कामलाई सरकारले लिइदिइसके पछाडि हामीलाई आशा लाग्यो कि यो किन अधुरो रह्यो, यो काम पूर्ति हुनु पर्थ्यो भन्ने हाम्रो यहाँको गाउँवासी जनताको भनाइ छ। यो ठाउँलाई अरू चाहिँ उन्नति
प्रगति गर्नको लागि अरू चाहिँ नयाँ कार्यक्रम आउनु पर्थ्यो। त्यस्ता कार्यक्रम चाहिँ किन आउन सकेन र आउने कहिले हो र यहाँको मान्छेले सोचेको र पाउनुपर्ने आशा लिएका मान्छेको इच्छा चाहिँ कहिले पूर्ति हुने हो, यस कुरालाई चाहिँ ध्यान राख्दै विचार काम गरिदिनु पर्यो भन्ने मेरो चाहिँ विचार हो। हस्, फेरि हामी छलफल गर्दै गरौँला। माओवादी केन्द्रका प्रतिनिधि हुनुहुन्छ, उहाँबाट म प्रतिक्रिया लिन्छु। यो विगत 5 वर्षमा के कसो भयो, के हुनु पर्थ्यो, के हुन सकेन भन्ने विषयमा। म गोविन्द पुन मगर नजर, मेरो घर रुन्टीगढी गाउँपालिका वडा नम्बर 6। जनताको जनजीविकामा अलिकति प्रभाव पार्ने काम त हुन सकेका छैनन्। तर पनि हाम्रो चाहिँ विगतदेखि हाम्रो समीक्षा हुँदै आछ कि रुन्टीगढी गाउँपालिका सप्रिएको नहोला तर बिग्रिएको दिशातिर गएको छैन भन्ने हाम्रो निष्कर्ष चाहिँ यहाँको राजनीतिक दलको चाहिँ रहेको छ। जत्रो आन्दोलन भयो देशमा, यसको मूल उद्देश्य चाहिँ यो देशको व्यवस्था बदल्न थियो। जब व्यवस्था बदलिसकेपछि अब चाहिँ जनताको अवस्था बदल्नेमा हामीले चाहिँ तात्विक हिसाबले हामीले त्यहाँ मद्दत गर्न सकेनौँ भन्ने नै हाम्रो निष्कर्ष छ। र आगामी आउने निर्वाचित हुने जनप्रतिनिधिले जनताको अवस्था बदल्नको लागि प्रयत्न गरेन भने यहाँको राजनीतिक कार्यकर्ता हुनुको कुनै तुक र अर्थ रहन्न भन्ने मेरो बुझाइ छ। हस्, फेरि पनि हामी छलफल गर्दै गरौँला। यति बेला यहाँनिर सेतो सर्ट र ढाका टोपी लगाउने, चस्मा लगाउनु भएको नेपाली कङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ। उहाँसँग पनि म छोटोमा यो विगत 5 वर्षमा के हुनु पर्थ्यो, के भयो, के हुन सकेन भन्ने विषयमा यहाँको प्रतिक्रिया लिन्छु। मेरो नाम देवेन्द्र बोहरा, म नेपाली काङ्ग्रेसको पूर्व क्षेत्रीय सभापति। बाहिर कुरा गरेर अर्काको कुरा काटेर कुरा सुनाउनुभन्दा मैले मुखैमा कुरा गर्छु। उहाँहरू जनप्रतिनिधि भइसकेपछि, यो देश सङ्घीय प्रणालीमा गइसकेपछि गाउँपालिका स्तरीय जस्तो स्थानीय तहको निर्वाचन भयो, सायद उहाँहरू पहिलो भएर होला। अध्यक्षजीले राम्रै काम गर्छु भन्दै पनि स्थानीय तहमा यता कता अलिअलि तल काम गर्ने साथीहरूले कमजोरी भएको अथवा भनेको जस्तो काम नगरेको, जहाँ दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ सेवा सुविधा दिनु पर्थ्यो त्यहाँ नपुगेको हो कि भन्ने मैले महसुस गरेको छु। 1 2 3 यो हुनु पर्थ्यो, यो भएन हो भनिदिनुस्। हो, मैले खोजेको त्यो हो। समाजसेवी भने के जागिर गर्ने होइन। समाजसेवा भनेको निस्वार्थ भावनाले समाजसेवा गर्नुपर्छ, मेरो मान्यता त्यो हो। अबको सरकारले पनि ध्यान पुर्याउन सक्छ भने जनप्रतिनिधिले आफ्नो जेबबाट गोजीबाट खर्च गरेर जनताको सेवा दिन सक्नुपर्छ। यहाँ त मैले के देख्दैछु भने सङ्घीय प्रणाली, सङ्घीयता भन्ने, अनि चाहिँ जनप्रतिनिधिले तलब भत्ता खाने, यो नीति ठिक भएन। जनप्रतिनिधि कस्तो हुनु पर्यो भने आफ्नो जेबबाट खर्च गरेर जनतालाई सेवा दिन सक्ने हुनु पर्यो। नियमित विद्युत सञ्चालन हुनुपर्छ। यहाँ बिचबिचमा कटिरहेको छ। माथि सरकारले हेर्दाखेरि होइन नियमित सुचारू छ भन्ने, अनि यता लाइन चाहिँ कटाप हुन्छ, लाइन कट्छ। एक अर्को कुरा मैले के बुझेको छु भने म सामाजिक क्षेत्रमा लामो समयसम्म काम गरेँ र अहिले तल गाउँमा यहाँबाट विद्युतको अफिसबाट एउटा पोल लैजानलाई 2000 रुपियाँ तिर्नु परेको छ। एउटा गरिबले पोल म कहाँ पुग्नुपर्छ भन्छ तर उसले भाडा 2000 रुपियाँ तिर्नु परेको छ। त्यसलाई मार होला कि नहोला? जनताले सेवा किन पाउन सकेनन्? मेरो भनाइ त्यो हो। गरिब जहाँ बसेको छ धरातलमा त्यसको समस्या हेर्नुपर्छ। हामी मात्रै छुकिलो चुपिलो राम्रो भएर हुँदैन। म पनि एउटा गरिब परिवारबाट हुर्केको हुँ। मैले राजनीति कसैको लुटेर ल्याउँला, कसैको खाउँला, राजनीति गरेर कमाउन सकिन्छ भनेर मैले यो सामाजिक क्षेत्रमा हात हालेको होइन। हस्, मैले पछाडि केही महिला सहभागी देखिरहेको छु, उहाँहरूबाट पनि म छोटोमा प्रतिक्रिया लिन्छु। नमस्कार सम्पूर्णलाई, मेरो नाम हिरा खड्का। यो 5 वर्षभित्रमा ठाउँमा अब विकास भयो सर, भएको छ, कुनै ठाउँमा भयो, कुनै ठाउँमा भएको छैन। त्यस्तै हो। अब नेताहरूले पनि आफू ठाउँमा पुगिसकेपछि सबै कुरा बिर्सिन्छन्। कुन ठाउँमा कस्तो छ, कुन ठाउँमा के छ भन्ने कुरा सब बिर्सिन्छन् सर। त्यसैले कुनै ठाउँमा राम्रो सुविधा भइराखेको छ, कुनै गाउँमा बाटो पनि गएको छैन, कुनै ठाउँमा बिजुली पनि गएको छैन होइन सर। यिनी सबै कुराले हेर्नुपर्ने हो। यिनी सबैले अब ध्यान आकर्षण गरेर अगाडि बढ्नुपर्ने हो नेताहरू सबैले। अब यही होलेरीकै कुरा गरौँ, हामीले यहाँ पानी खानको लागि हामीले कति भने 17-18 हजार उठाएर महिनामा 17-18 हजार उठाएर हामीले के गर्नु परेको छ, पानी खान परेको छ। 10 मिनट पानी भरेर हामीले होटेल व्यवसाय चलाउनु परेको छ सर। यहाँबाट घरै पुग्नको लागि बाटोको कस्तो असुविधा छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 खरिबाङमा पर्दछ मेरो घर। नाम सुरेन्द्र रोका। रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिकाको दक्षिण बेल्ट वडा नम्बर 8 मा बस्ने भएको हुनाले रोल्पा सल्यान र दाङको सङ्गम स्थल जानेर
छ त्यहाँ बस्ने गर्दछु म। यो 3वटा जिल्लाको बिचमा जनताहरूलाई दैनिकी खानाका लागि पनि 3 महिनाभन्दा बढी यहाँका जमिनबाट उब्जाउ हुन्न र उहाँहरूका छोराहरू खाडी मुलुकमा जानुभएको छ र त्यहाँबाट त्यो तपाईँको टन्टलापुर घाममा अर्काको नोकर बनेर काम गरेर ल्याएको पैसाले 3 महिनादेखि 4-5 महिना मात्रै खानुहुन्छ, बाँकी उहाँहरूले दाङबाट त्यो खाद्यान्न लिएर खानुपर्ने स्थिति छ। र त्यसका लागि जुन ग्वारखोलाको बाटो अब पनि फेरि असार लाग्ने बित्तिकैमा बन्द हुन्छ, यो बाटो ओझेलमा परेको छ, यो बाटोको विकास हुन सकेन। हामी बारम्बार कराउने गरेका छौँ, त्यो बाटोमा पुल नभएको कारणले पुल बनाइनु पर्दछ। त्यहाँ कुनै पनि नेपाल टेलिकम लगायतका अरू सिमले पनि काम गर्दैनन्। त्यो कुर्जा भन्ने ठाउँबाट यहाँ 20 किलोमिटर अहिले मैले नापेर पनि आएँ, 20 किलोमिटरको दूरीमा 14 वर्षको बच्चोले 10 कक्षाको शिक्षा आर्जन गर्न आउनु पर्दछ। अहिले यो विभिन्न विषयमा प्रश्नहरू उठे, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चारमा पनि समस्या, विद्युतको समस्या पनि छ। खानेपानीको समस्या समाधानका लागि चाहिँ अहिले गाउँपालिकाले के गरिरहेको छ? होलेरी बजारमा एक खालको खानेपानीको निकै समस्या हो। करिब हामीले गत 77-78बाट हामी 50 लाख रुपियाँ पैसा राख्यौँ होइन। त्यसपछि अहिले 78-79बाट 10 लाख रुपियाँ पैसा हामीले राखेर यो होलेरीमा खानेपानीको व्यवस्थापन गरिएको छ होइन। दाङदेखि होलेरीसम्म होइन, जहाँ तपाईँको यो सडक अत्यन्त जीर्ण छ होइन। सायद हिजो चाहिँ तपाईँको यसको चाहिँ कालोपत्रे होइन, त्यो सुधारी ओटासिल भन्दो रहेछ होइन। ओटासिल भइसकेपछि करिब 4-5 महिना पनि टिक्न सकेन। खास गरी के भन्दा यो बाटो सुरु नहुँदा वास्तवमा रोल्पाली होइन, रोल्पा रुकुमका जनताले आम रूपमा दुःख पाएका छन्। यति कुरा मैले अहिले राखेँ। धन्यवाद। हस्, तपाईँहरूले सडक यात्रा गर्ने क्रममा आफ्नो ठाउँबाट पालिकासम्म आइपुग्ने क्रममा कस्तो समस्या भोग्नुपर्छ, त्यसै गरी स्वास्थ्य उपचारमा सहज पहुँच तपाईँहरूको छ कि छैन? म केही सहभागीसँग प्रतिक्रिया लिन्छु यो विषयमा। म लीलबहादुर दसौँदी, रुन्टीगढी 5 सयबाङ मेरो घर। जुनसुकै राजनीतिक दलले पनि जति गर्न सकिन्छ त्यति मात्रै घोषणापत्रमा उल्लेख गरेर जनताको सामु गइदिएको भए सम्भवतया त्यही केही अलि धेरै पुरा भयो कि भन्ने जस्तो हुन्थ्यो होला भान। तर घोषणापत्रमा अत्यधिक कुराहरू लेखिने, सपनाहरू धेरै बाँटिने र त्यो धेरै सपना बाँटिसकेपछि थोरै मात्रै पुरा भइसकेपछि जनताहरूले केही पनि भएन भन्ने खालको हुँदो रहेछ। त्यो बहानाले थोरै कुराहरू चाहिँ लेख्ने, गर्न सकिने मात्रै लेखेपछि त्यही केही कुराहरू पुरा हुन्थ्यो र जनताहरूले पनि केही आभास, केही भयो भन्ने आभास हुन्थ्यो जनताहरूलाई। अर्को कुरो, यहाँ अब आउने अथवा जनप्रतिनिधिले हाम्रोलाई नभई राम्रोलाई चाहिँ चुन्नुपर्छ र क्यापेबल मान्छेलाई चुन्नुपर्छ र जनताहरूको अहिलेको सोच भनेको माथि धेरै कुरा पाम्ला भनेर जनताहरूको त्यत्रो चाहिँ अपेक्षा हुँदैन। घाँस बाँस कपासको अभावमा जो छटपटिरहेका छन् ती जनताहरूको जीवनस्तरलाई सुधार गर्नका लागि अथवा जीवनस्तर माथि उठाउनका लागि के कस्तो कार्यक्रमहरू ल्याउन सकिन्छ, त्यसमा आउने जनप्रतिनिधिहरूले विचार पुर्याएर त्यो सम्बन्धी काम गर्न सकेमा अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। हस्, अन्य सहभागीको पनि म केही प्रतिक्रिया लिन्छु। अगाडि हुनुहुन्छ, आफ्नो परिचय सहित राखिदिनु होला। नमस्कार, मेरो नाम हरि विश्वकर्मा, रुन्टीगढी 5बाट। पर्यटन विकासको लागि थुप्रै कुराहरू गऱ्यौँ। पर्यटनको लागि रुन्टीगढीको सम्भावना धेरै छ भन्ने कुराहरू पनि गऱ्यौँ। तर रुन्टीगढीमा हेर्न लायक चाहिँ हामीले के बनायौँ त? बुदागत रूपमा यो काम चाहिँ पर्यटन क्षेत्रको लागि यो काम चाहिँ हामीले गरेका छौँ, यो सम्भावना चाहिँ छ, भोलिको दिनमा चाहिँ यो कुराहरू गर्न सकिन्छ भनेर उहाँले चाहिँ जवाब दिनु पर्यो। सरकारी जमिन चाहिँ हडपेर, सरकारी जमिन चाहिँ अतिक्रमण गरेर विभिन्न घरहरू टहराहरू बनिराखेको छ। त्यो विषयमा 15 दिने अल्टिमेटम सूचना पनि जारी भयो, तर कुनै पनि एक्सन लिन सकिएन, त्यो कारबाहीमा उत्रिन सकिएन। के कारणले भएन, किन चुक्नु भयो अध्यक्षज्यू? हुन्छ, म यसको जवाब लिन्छु। त्योभन्दा अगाडि पछाडि महिला सहभागीहरू हुनुहुन्छ, तपाईँहरूकोबाट म अझै तपाईँहरूले भोग्नु भएको समस्या र त्यसलाई समाधान गर्न के गरिदिनु पर्थ्यो, के भएन भन्ने विषयमा म अझै पनि केही प्रतिक्रिया लिन्छु। म यहाँ व्यवसाय गर्नको लागि यहाँ होलेरी बजारमा बसेको 4 वर्ष भइसक्यो। मेरो घर रुन्टीगढी 4 नम्बर, त्यो लिगा भन्ने ठाउँमा पर्छ सर। लिगाको गाउँ एकदमै छरिएर रहेको छ होइन, छरछित्रन छ, छरिएको छ। तर त्यो ठाउँमा बाटो त गएको छ सर होइन, गएको छ। तर मेरो घर अब छन् 15-16 घरधुरी छ होइन, त्यहाँ अलिक तलै पर्छ होइन सर, तल पर्छ। त्यसको लागि त्यहाँ तलतिरका बिरामीहरू कोही सुत्केरी भएपछि, कोही एकदमै बिरामी हुन्छ नि सर, 81 बिरामी पर्दा त्यहाँ माथि आउनको लागि 1.5-2 घन्टा जति लाग्ने बाटो छ कि माथि बाटो रोडमा आउनको लागि। त्यसैले अब नेताहरूको घर घरै जाने बाटो होइन सर, नेताहरूको घरसम्म बाटो पुग्ने, तर हामी जनताहरूको घर दैलोमा किन बाटो नपुग्ने? त्यो बाटो किन गएन होइन सर? 5 वर्षसम्म त्यहाँ किन हेरेन उसले?
अनि फेरि जुन गाउँमा निजी स्रोतबाट विद्यालयहरू सञ्चालन भएको छ नि सर, सबै निजी स्रोतबाट चलेका छन्। शिक्षकहरू 6-7 वटा शिक्षकहरू छन् निजीबाट, 4-5 हजार खाएर बसेका छन् बिचरा। तिनी निजी स्रोतबाट चलेका विद्यालयमा जनताले उठाउनु पर्ने छ कि, जनताले पैसा उठाएर भनेपछि महिनामा हामी त्यहाँ 400-500 रुपियाँ उठाएर त्यहाँ विद्यालय सञ्चालन गरेको छ कि सर, शिक्षाको लागि पनि हो। त्योलाई पनि हेरिन पर्यो, त्यसलाई पनि अलि गुणस्तर रूपमा सञ्चालन गरिदिन पर्यो भन्न चाहन्छु सर म। अरू त के भन्ने, त्यस्तै हो, मनमा लागेको कुरा यही नै हो। आफ्नो दुनो सोझाउन भन्दा पनि जनता कहाँ के कसरी चलिरहेको छन् त्यो राम्रोसँग हेरिनु होला भन्न चाहन्छु। अध्यक्षज्यू, राजनीतिक प्रभावका कारण, राजनीतिक पहुँचका कारण घर घरमा नेताहरूको सडक पुग्ने, जनताले बिरामी भयो भने बुइमा बोकेर सडकमा निस्किन पनि 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म हिँड्नु पर्ने, यो बाध्यताको अन्त्य कहिले होला? राजनीतिक पहुँचका आधारमा बाटो निर्माण भयो भन्ने कुरा मलाई लाग्छ त्यस्तो चाहिँ छैन। 90% चाहिँ ठाउँमा होइन सडक पहुँच पुगेका छन्, तर त्यो सडकलाई नियमितता बनाउन, त्यसको स्तर उन्नति गर्न बाँकी छ। त्यसमध्येको 10% बच्दाखेरि 10%मा चाहिँ के हो त भन्दा सम्भवतः नानीलाई उठाएको ठाउँमा त्यो बाटो पुगेका छन्, त्यो आगामी दिनमा पुग्छ होइन। हामीले हिजो यहाँ आएर केही अनौपचारिक कुरा गर्दा कतिपय मानिसले के भन्नुभयो, केही यो रुन्टीगढी गाउँपालिकाको केही वडाहरूमा यस्ता ठाउँ पनि छन् सिटामोल लिनका लागि 2 दिन लगाएर हिँडेर सिटामोल किन्न पुग्नुपर्छ। कतिपय गाउँमा स्ट्रेचर छैन, बुइमा बोकेर डोकोमा बोकेर बिरामीलाई अस्पताल लैजानुपर्छ। यी त छिटै समाधान गर्न सकिन्थ्यो होला। साबिकका 6वटा गाविसबाटै जुन गाविस थिए त्यहाँबाटै हामीले वडा कार्यालय सेवा प्रवाह गऱ्यौँ। नयाँ हाम्रो चाहिँ के हो त भन्दा 3टा कायम भएर आएका वडाहरूमा होइन, वडाहरूमा हामीले चाहिँ के हो त भन्दा आधारभूत स्वास्थ्य इकाइ होइन, त्यसको चाहिँ के हो त भन्दा भवनै बनाएर होइन कर्मचारी हामीले व्यवस्थापन गरेर त्यसलाई हामी चाहिँ के हो त भन्दा स्वास्थ्य इकाइले त्यो सेवा प्रवाह गरेको छ होइन। हरिबाबुले पर्यटन प्रवर्धनका लागि लाखौँ रुपियाँ खर्च भए, रुन्टीगढी मिडिया सम्मेलन भयो, त्यसै गरी होलेरी राष्ट्रिय अक्षर महोत्सव, अन्य विभिन्न नाममा सम्मेलन भयो, लाखौँ खर्च भयो। 5 लाख रुपियाँ लागतमा गाउँपालिकाको एउटा परिचयात्मक म्युजिक भिडियो पनि बनेको छ। तर पनि यहाँ जति पनि पर्यटकीय स्थल भनेर चिनाइएको छ त्यो ठाउँमा पुग्न पर्यटकलाई नै सकस हुने स्थिति छ भन्ने गुनासो पनि आयो। किन यस्तो भयो? यस्तो होला, यो कतिपय इस्युहरू के हुन सक्छ नि त भन्दा अलिकति आग्रह पूर्वाग्रह पनि आउन सक्छ। रुन्टीगढी जहाँ महाप्रभु जन्मेको ठाउँ रुन्टीमा हो होइन, महाप्रभुले आएर तपाईँको चाहिँ गढीमा तपस्या गर्नुभयो भन्ने छ। तर यसलाई टेकेर धार्मिक र पर्यटनका नामबाट यसको नामाकरण भएको छ र त्यो कुरालाई मूर्त रूप दिनका निम्ति अहिले हामी रुन्टीसम्म बाटो पुर्याएका छौँ। त्यसको मकसद के थियो त भन्दा खास गरी के हो त भन्दा यो गाउँपालिकालाई होइन वास्तवमा चाहिँ चिनाउनु पर्छ र यसलाई अगाडि बढाउनका निम्ति कम्तीमा हामी अगाडि बढ्नका निम्ति हामी तयार हुनुपर्छ भन्ने हिसाबले हामी 10 बुढी घोषणापत्र जारी गरेका छौँ। हस्, म फेरि पनि आउँछु तपाईँकोमा। यहाँ एकजना यातायात व्यवसायी हुनुहुन्छ, तपाईँले यातायात सञ्चालन गर्दै गर्दा भोग्नुभएको समस्या थोरै राखिदिनुहोस् न। कैलाशनाथ वैश्य अनि मेरो रुट चाहिँ स्वर्गद्वारी। अब समस्या भनेको त अब यो पिच भएको भनेर भनियो, पिचको नाम निशान छैन, खाडल खुडल हिँड्नुपर्छ होइन, त्यही हो समस्या भने। अब अरू त के भनिदिनु र, गाडी चलिरहेछ। यो बाटोले यहाँको पर्यटकीय सम्भावनालाई बढाउन सक्छ, पर्यटन प्रवर्धन हुन सक्छ? बाटो सबभन्दा बाटो हो, बाटो राम्रो भए पनि पर्यटक आउने हो। अब बाटो अब यसै भए हुनाले अब यताबाट आउने मान्छेहरू भिङ्ग्री भएर आइरहेछ होइन, पिच उतातिर भए हुनाले धेरै यता र आइहाल्यो भने पनि फर्किन मन गर्दैन। खाडल खुडलको समस्या छ, बाटोको धुल्याम्य छ, अनि त्यो भएर भिङ्ग्री बाटो पिच भएको बाटोमा हिँड्न खोज्छन्। खाडल खुडलको अब कहिलेकाहीँ प्रयास भएको छ, नभए पनि होइन, खाडल खुडल प्रयास गरिरहनु भएको छ। अब टिपरले गर्दाखेरि साह्रै नै मर्का परिरहेछ, त्यति हो। अहिले सबैभन्दा ठुलो समस्या यो होलेरीदेखि घोराईसम्मको बाटोमा टिपर चलेर एकदमै धेरै बाटो बिग्रिने समस्या छ भन्नुभएको छ। यो समस्या सम्बोधनको लागि चाहिँ तपाईँहरूको प्रयास चाहिँ के छ? यसमा विशेष गरी है अब यो सहिद मार्ग होइन तपाईँको जहाँ घोराईदेखि चुनमानसँगको सडक एउटा खण्ड तपाईँको होलेरीदेखि घोराई हो होइन, यो बाटोलाई वास्तवमा नियमित चल्ने होइन बनाउनका निम्ति त्यो प्रयत्न गरियो। तर हामीले चाहिँ के हो त भन्दा यो सडक नेपाल सरकारको मातहतमा छ होइन। उद्योगी साथीहरूलाई पनि अनुरोध गरेका छौँ होइन, उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ कम्ती त्यो खाडल खुल्ले पुर्ने चाहिँ पुरा भनेका छौँ होइन, पुर्ने काम त गरेका छन्। र अहिले यो सडक तपाईँको चाहिँ के हो त भन्दा सर्वोच्च अदालतमा मुद्दा छ। 8देखि 10 टन बोक्ने यसको क्षमता, तर अहिले तपाईँको चाहिँ के हो त भन्दा यहाँ कति टन बोक्छ भन्दा सामान्यतः टिपरको चाहिँ आफैमा पनि 10-12 टन त त्यसको नियमन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ कि त्यो हामीले सक्दैनौँ। यो चाहिँ के हो त भन्दा
खास गरी यो तपाईँको चाहिँ यातायात व्यवस्था विभागले होइन, यहाँ त दुविधा कहाँ छ त यातायात व्यवस्था विभाग होइन, सडकको कुरा होइन। यो सडक फेरि स्वतः तपाईँको के छ त भन्दा नेपाल सरकारको मातहतमा रहेको सडक छ होइन। हामीले चाहेर पनि तपाईँको चाहिँ के त भन्दा त्यहाँ बजेट हालेर होइन निर्माण गर्ने अवसर सक्दैनौँ। खास गरी यो सडक खण्ड करिब 3 किलो 3.5 किलोमिटर मात्र तपाईँको चाहिँ के त भन्दा हाम्रो पालिकामा पर्छ, अथवा रोल्पाको चाहिँ रुन्टीगढीको पालिकामा पर्छ। तर बाँकी भूभाग तपाईँको चाहिँ घोरै उपमहानगरपालिकामा पर्छ। तर दुःख पाउने यद्यपि रोल्पा रुकुमका जनताले रुन्टीगढी गाउँपालिकाको आफ्नै डोजर छ। हिजो हामी घोराईबाट यहाँसम्म आइपुग्दाखेरि विभिन्न ठाउँमा विगतमा खसेका पहिरो पनि पन्छाउन नसकेर दुवैतर्फबाट सवारी साधन आयो भने एउटाले अलिक परै रोकेर अर्कोलाई पास हुन दिनुपर्ने स्थिति रहेछ। यहाँको डोजर लगेर त्यो पहिरो पन्छाउन पनि पालिकाले मिल्दैन होइन, त्यस्तो छैन होला। हामीले हिजो आउँदा भोगेको समस्या हो। तर त्यो तपाईँको चाहिँ के हो त भन्दा त्यसमा अब मिल्दैन भन्ने कुरा जस्तो मैले भने नि भूगोलका हिसाबले तपाईँको 3 किलोमिटर मात्र होइन हाम्रो पालिकाभित्र पर्ने हो होइन। अरू बाँकी दाङ जिल्लाको घोरै उपमहानगरपालिकाभित्र पर्छ। र यो विषयमा होइन हामी पटक छलफल गरेका छौँ। यो मुद्दा अहिले पनि अदालतमा भएको हुनाले न सरकारले नेपाल सरकारले यसलाई चाहिँ के त लिन सक्छ, स्वामित्व लिन सकेको स्थिति छ, न ठेकदारले अहिले पनि तपाईँको चाहिँ के त अहिले लामै समय भयो सम्पर्कै छैन होइन। यहाँ त्यसको यो सडक चाहिँ नियमित बन्ने कुरामा होइन विभिन्न समिति भए होइन, सङ्घर्ष समिति बने होइन। यही सङ्घर्ष समिति बन्दै गर्दा साथीहरूले चाहिँ के त भन्दा होइन खास गरी गाउँपालिका विरुद्धमा होइन कालो झन्डा प्रदर्शन गरे होइन। कम्तीमा के हो भन्ने कुरा बुझ्नुपर्छ। म फेरि पनि आउँछु तपाईँकोमा। हुन्छ, मैले पछाडि केही महिला सहभागीहरू देखेको छु, तपाईँहरूको प्रतिक्रिया लिन्छु छोटोमा। तपाईँहरू भनिदिनुहोस् न, पहेँलो लुगा लगाउनेको देब्रेतिर बसिरहनु भएकाहरू के छ समस्या तपाईँहरूको? छोटोमा राखिदिनुहोस् न, आफ्नो परिचय राखिदिनुहोस् न। मालिक हो अनि हामीलाई यो स्कुलको जग्गामा बसिया बारेमा पानीको समस्या परेको छ सर। गाउँमा पनि अब उता हाम्रो गाउँतिर त लाइनहरू गएको छैन के। अघि थोरै सार्वजनिक जग्गा अतिक्रमणको कुरा पनि उठेको थियो। सार्वजनिक जग्गा अतिक्रमण भइरहँदा पनि गाउँपालिकाले त्यो समस्या सम्बोधन गर्नतर्फ कुनै पनि पहल गरेन भन्ने गुनासो पनि छ तपाईँमाथि। मलाई त्यस्तो लाग्दैन। मलाई किन पनि त्यस्तो लाग्दैन त भन्दा यसको निश्चित तपाईँको एउटा कार्यविधि होइन, यसको क्राइटेरिया छ। यहाँ तपाईँको अहिले होलेरीको अहिले यो डाँडो देखिरहनु भएको छ। यो डाँडो तपाईँको चाहिँ खास गरी कता भन्दा विद्यालयको चाहिँ क्षेत्रभित्र पर्छ, विद्यालयको जग्गा होइन। कतिपय तपाईँको चाहिँ के छ त भन्दा वन क्षेत्रभित्र पर्छ, कतिपय तपाईँको चाहिँ खास गरी के हो त भन्दा होइन 8 नम्बर प्रति लाइनभित्र पर्छ होइन। कतिपय तपाईँको चाहिँ के हो त भन्दा अहिले पनि स्थानीय तह सञ्चालन सम्बन्धी ऐनले प्रस्ताव के भनेको छ त भन्दा सरकारी जग्गाहरूको होइन सरकारी सम्पत्तिको संरक्षण गर्ने अधिकार के हो त भन्दा स्थानीय तहलाई, त्यसमा नि विशेष गरेर तपाईँको चाहिँ के हो त भन्दा गाउँपालिका वडापालिका रहन्छ। यद्यपि हामी यो बिचमा चाहिँ तपाईँको चाहिँ खास गरी के हो त भन्दा अब केही अतिक्रमण भएको छ। यो विषयमा मेरो चाहिँ जिल्ला प्रशासनमा सिडिओ साहबसँग कुराकानी भएको छ होइन। त्यसै गरी हाम्रो चाहिँ तपाईँको चाहिँ वन क्षेत्रमा पर्ने वन डिभिजन कार्यालयको चाहिँ प्रमुखसँग कुराकानी भएको छ। यद्यपि अहिले चाहिँ के हो त भन्दा साथीभाइहरूले भने जस्तो त्यति सजिलो पनि छैन होइन। तपाईँको चाहिँ चिया पसलमा आएर सडकमा आएर बोल्नु र काम गर्नुको त आकाश पाताल फरक छ। यो राज्य तपाईँ यहाँको मात्र समस्या होइन, यो देशभरिको समस्या पनि हो। हस्, म गोविन्दजीकोमा आउँछु अब एकैछिन। सशस्त्र द्वन्द्वका क्रममा पहिलो पटक यहाँ प्रहरी चौकी आक्रमण भएको थियो। त्यसलाई नै नेकपा माओवादी केन्द्रले अहिले पनि सोही विषयलाई लिएर यो ऐतिहासिक ठाउँ हो पनि भनिरहेको छ। यहाँबाट प्रतिनिधित्व गर्ने थुप्रै मानिसहरू अहिले उच्च ओहदामा हुनुहुन्छ माओवादीका, तर यहाँ व्यवस्था फेरिए पनि अवस्था चाहिँ फेरिन सकेन। किन यस्तो भइरहेको छ? तपाईँ यहीँ बसेर चाहिँ के महसुस गर्नुभएको छ? हाम्रो चाहिँ 2052 साल फागुनको 1 गते जनयुद्ध सुरु गरेको हिसाबले यो ऐतिहासिक भूमि हो। 2058 साल असार 28 गते 72 जना जिउँदै पुलिसहरू समातेर त्यति बेलाको तत्कालीन गिरिजा प्रसाद कोइरालालाई माओवादी प्रति लजिक राख्ने बाध्यता तुल्याएको पनि यही होलेरी नै हो भन्नेमा हाम्रो दाबी छ। त्यही यी सबै चीज गरियो, व्यवस्था फेरियो, तर अवस्था किन फेरिएन? होलेरी चाहिँ 62-63 को आन्दोलन अगावै भई होलेरीमा आउनको लागि घोराईबाट बिहानको 6 बजे गाडी चढ्दा होलेरीमा 6 बजे राति आइपुगिन्थ्यो। भन्नुस् अब चाहिँ बिहान 6 बजे चढ्यो भने यहाँ चाहिँ 8 बजेमा होलेरी आइपुगिन्छ। तपाईँले बिजुलीको पोल देख्नुहुन्न थियो। यहाँ यद्यपि 5औं डिभिजनको मुख्यालय होलेरी के अरे दहबनमा राखिन्न थियो भने सम्भवतः म चाहिँ ठोकुवाका साथ भन्न सक्छु कि अहिलेसम्म बल्ल बल्ल बिजुली आइपुग्थ्यो होला, बाटोहरू सुधार अहिले बल्ल हुन्थ्यो होला।
हामीले जनताका चाहिँ जनजीविकाका सवालहरू हामीले परिवर्तन गर्न सकेनौँ। मानव संसाधनमा केही विकास त भएको छ, तर आर्थिक उपार्जनका लागि हामीले यहीँ बसेर केही गर्नुपर्छ भन्नेमा हामी चाहिँ अलिकति पछि परिराखेका छौँ। हामीले रोजगारीका कुरा गर्दाखेरि गाउँपालिका अध्यक्षको आफ्नै छोराछोरी गाउँपालिकामा रोजगार हुनुहुन्छ, तर अन्य यहाँका युवाहरूले रोजगारी पाउन निकै सकस छ भन्ने गुनासो पनि सुन्यौँ। यसमा तपाईँको प्रतिक्रिया के छ? एकदमै छोटोमा। मान्छेको बुझाइमा भर पर्छ है। क्षमता दक्षताको आधारले खुल्ला प्रतिस्पर्धा बनाएर त्यो मेरो छोरा पनि आउन सक्छ, तर आम नेपाली नागरिक सरह प्रतिस्पर्धा गरेर आउनुपर्छ, न कि नजरको नाम लिएर, गोविन्द पुनको नाम लिएर त्यो आउन पाउँदैन। यो कुरामा साथीहरू सच्चिनुपर्छ, किनभने मेरो पावरले मेरो छोरा आउनु हुँदैन, उसको क्षमताले आउन पाउँछ, तर चाहिँ के अरे मेरो नाम लिएर चाहिँ आउन पाउँदैन भन्ने कुरामा म ढुक्क छु। धेरै साथीभाइले चाहिँ राय सल्लाह मैले सुझावहरू दिएँ कि हामी मानव हुनुका नाताले, मानवमा पनि चेतनशील कम्युनिस्ट हुनुको नाताले सबभन्दा दलित पिछडिएका वर्गहरू, पछि परेका नागरिकहरू सर्वप्रथम चाहिँ पर्नु पर्दछ, तर योग्यताको आधारमा, क्षमताका आधारमा। तर चाहिँ कार्यालय सहयोगी होला, त्यहाँ पनि मैले मेरो छोरा या छोरी अथवा मेरो फुपूको छोरा, काकाको छोरी यतातिर लायो भने हामीलाई चाहिँ अलिकति चाहिँ राजनीतिमा सकस पर्छ नै। हस्, यो तपाईँहरूको कुरा भयो। म केही बेर सहभागीकोमा जान्छु। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? यहाँ रोजगारीको कतिको अवसर छ? गाउँपालिकाले युवाहरूलाई रोजगारीको कतिको सहज अवसर दिलाइदिएको छ? म चन्द्रप्रकाश महरा, मेरो घर चाहिँ रुन्टीगढी 9 साबिक सखिएको हो। यहाँ त समस्या छन्। अब भन्दाखेरि चाहिँ नेताजी यतै नै हुनुहुन्छ, अप्ठ्यारो त लागिहाल्ला होइन। रोजगारी खास भन्यो भने उहाँहरूको नजिकता र आफन्तीहरूले चाहिँ पाएको जस्तो हामीले चाहिँ देखाएको, जो देख्या अब माइन्ड चाहिँ नगर्नु होला होइन, त्यही नै हो। उहाँहरूको आपसीको मान्छेहरू बाहेक अरूले चाहिँ पाउन निकै सकस छ। ती बाहेक अन्य यो गाउँपालिकाको समस्या के छन्? समस्या त जस्तो अब म स्पेसली कृषि पेसा हो मेरो होइन। गाउँपालिकाले जुन तरिकाले हेर्नुपर्ने हो अझसम्म त्यो हेरेको कोही छैन। जस्तो मान्नुहोस् मूल्यको निर्धारण गर्नुपर्ने गाउँपालिकाले त्यो पनि छैन होइन। अनि अर्को कुरा तपाईँ बाटोघाटो त्यत्तिकै समस्या छन्। कृषकले उत्पादन गरेर के गर्नु, बजारीकरण हुन सकेको छैन। बिचमा 2-4 जना ब्रोकरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ समस्या बनाउनु भएको छ। यहाँहरूको गाउँपालिकाबाट जुन हिसाबले आउनुपर्ने हो, तपाईँले गर्ने उब्जनी के छन्? त्यसपछि तपाईँले ती आफ्नो उत्पादन कहाँ पठाउनुपर्छ, के समस्या भयो अलिक डिटेलमा भन्नु। हामीले चाहिँ टमाटरदेखि लिएर चाहिँ गोपीहरू, काउलीहरू थुप्रै उत्पादन हुन्छ। त्यो मेन मार्केट भनेको अहिले यहीँसम्म मात्रै सीमित छ। यहाँ ल्याउन पनि बाटोहरूको अति समस्या छ। स्पेसली बर्खायाममा त गाडी नै जान सक्दैन। गाउँपालिकालाई भन्यो, उहाँहरूले सुन्नुहुन्न। बजेट दुनियादारी आफ्नो आफ्नो तरिकाले लगाउनुहुन्छ होइन। कसैले चाहिँ एफएममा हाल्नुहुन्छ, त्यो कसैले चाहिँ बाटोमा हालिदिएको भयो भने राम्रो हुन्थ्यो। अर्को पैसा तपाईँको चाहिँ प्रधानमन्त्री स्वरोजगार भन्नुभएको छ। कृषिलाई सहयोग गर्नु अलिक अनुदान जस्तो केही हुन्छन्, औजारदेखि लिएर थुप्रै किसिमका छन्, त्यो प्लस गर्नुपर्ने, त्यो पनि भएको छैन। अब यहाँ त धेरै समस्या छ नि सर। एउटा यहाँको रेडियोलाई गाउँपालिकाले 25 लाख रुपियाँ सहयोग गर्यो अनुदानका रूपमा, तर कृषकले आफ्नो कृषि उपज बजारसम्म ल्याउनका लागि अत्यन्तै अप्ठ्यारो स्थिति छ। त्यसै गरी कतिपय गाउँमा अघि पनि मैले जोडेँ स्ट्रेचरसम्म छैन। गाउँपालिकाले प्राथमिकता निर्धारणमा अलिकति चुकेको, प्राथमिकता निर्धारण गर्न नसकेको हो होइन। त्यो मलाई लाग्छ चुकेकै छैन भन्ने लाग्छ मलाई। किन? जस्तो हामीले तपाईँको चाहिँ खास गरी कृषिका हिसाबले भन्यो भने हाम्रा शाखा माध्यमबाट होइन, शाखा मार्फत विभिन्न कार्यक्रमहरू होइन, तपाईँ कतिपय बेला हामीले चाहिँ तपाईँको चाहिँ होइन बिउ मलदेखि लिएर होइन केही चाहिँ साझेदारीमा अनुदानहरू वितरण गरिरहेको छ। र अहिले मलाई लाग्छ कृषि र तपाईँको चाहिँ भेटनरीमा होइन हामी प्रायः चाहिँ तपाईँको सबै वडामा पुग्ने गरी होइन हामीले चाहिँ कर्मचारीको व्यवस्था गरेका छौँ होइन। त्यो विभिन्न कार्यक्रममा त्यसका माध्यममा हाम्रो शाखा माध्यमबाट अगाडि बढेका छन्। अर्को कुरा यहाँ अलि चर्चा है, यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दा अब जुन रुख अग्लो हुन्छ नि, हावाले पनि त्यही हान्ने होइन। यसले मैले स्वाभाविक रूपले लिन्छु। बालाराम बुढा यहाँको अध्यक्ष हो, प्रमुख हो होइन, स्वाभाविक रूपमा बालारामका विरुद्धमा होइन कतै यसो चाहिँ तपाईँको चाहिँ के हो त भन्दा प्रोपोकाण्ड मचाइयो भने होइन अलि सजिलो हुन्छ कि भन्ने उद्देश्यबाट जुन साथीहरू प्रेरित भएर आउनु भएको छ, म कृपया अनुरोध गर्न चाहन्छु। हामी सबै विधि प्रक्रियामा छौँ। अहिले पनि तपाईँको चाहिँ पालिकामा गएर हाम्रो चाहिँ हामीले सुशासन पारदर्शिता कुरा होइन हामीले चाहिँ के हो त भन्दा मलाई लाग्छ त्यसलाई हामीले अंगीकार गरेर होइन गाउँपालिका अगाडि बढेको छ। त्यसको निश्चित विधि प्रक्रिया छन् होइन।
तपाईँ विकास निर्माणको कुरा गर्दै गर्दा सो विवेकले बालरामले खर्च गर्न पाउँदैन। हिजो म तपाईँले एउटा उदाहरण दिन्छु, अहिले पनि हामीसँग कार्यपालिका म्यानेजर हेर्न सक्नुहुन्छ। हिजो हामी सुरुमा कम्तीमा गाउँपालिका अध्यक्षले चाहिँ एउटा अध्यक्षका निवेदन आयो भने के हो त भन्दा 10,000सम्म यहाँको गरिब निमुखा विपन्न परिवारलाई दिने भनेर हामीले चाहिँ दिन सक्ने भनेर हामीले निर्णय गरेका थियौँ। तर हामी पछि त्यो आर्थिक सहायता कार्यविधि बनाउँदा त्यसबाट चाहिँ के हो त भन्दा 2500 मात्र दिन पाउने अध्यक्षले, त्योभन्दा पाइँदैन भनेर त्यो कार्यविधिले बोलेको छ। उहाँहरूले हामी हरेक काम गर्दाखेरि तपाईँको चाहिँ के हो त भन्दा स्थानीय तह सञ्चालन ऐनभित्र रहेर त्यो परिधिभित्र रहेर हामीले सबै कामलाई सम्पादन गरेका छौँ होइन। त्यो निर्णय गर्दा बालराम एक्लै गर्न पाउँछ। हुन्छ, हस् म फेरि आउँछु तपाईँकोमा। म फेरि केही सहभागीहरूको प्रतिक्रिया लिन्छु। अबको गाउँपालिकाको जनप्रतिनिधि कस्तो आउनुपर्छ भन्ने विषयमा बढी केन्द्रित रहेर सहभागीहरू आफ्नो विचार राख्न चाहनुले हात उठाउनु होला। मेरो नाम भूपाल बस्नेत, रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5मा पनि छ, 6मा पनि छ। अब आउने जनप्रतिनिधि जनताको लोकप्रिय, त्यसपछि माथि यहाँबाट माथि प्रदेशसम्म केन्द्रसम्म बोलिदिन सक्ने, त्यहाँ कुरा पुर्याइदिन सक्ने त्यस्तो जनप्रतिनिधि आयो भने र क्षमता पढे लेखेको, राजनीतिकमा हरेक उसमा एक्टिभ भएको र अब त्यस्तो मान्छे आइदिँदा राम्रो होला। अब यो माथि हातो नालो पनि नभएको, माथि बोल्न पनि नसकिदिने, माथि गएर केन्द्रमा पनि जान नसक्ने, प्रदेशमा पनि जान नसक्ने खालको नेताहरू भइदियो भने त्यो राम्रो हुँदैन र उ गरिदिनु पर्यो। यो के गर्नु पर्यो भनेर भन्नुहुन्छ भने जनताले चाहेको एकदम सक्षम राम्रो भइदियो भनेपछि हाम्रो होइन राम्रो हुन्छ, बन्दियो भने राम्रो होला। पछाडि केही सहभागी हुनुहुन्छ जो हात उठाइरहनु भएको छ। नमस्ते, म टेकबहादुर विक, म प्राथमिक स्वास्थ्य केन्द्र होलीको एम्बुलेन्स चालक। एम्बुलेन्स बिग्रेको तपाईँको 1 महिना भयो। मैले दाङ बिग्रेर म बसमा आएर मैले स्वास्थ्य प्रमुखहरूलाई होइन कर्मचारीहरूलाई जानकारी गराएँ। अहिले 1 महिना भइसक्यो। अब हाम्रो यो एउटै एम्बुलेन्स यो गाउँपालिकामा तपाईँको हाम्रो एरिया ठुलै नै छ होइन। अब टाढा जानुपर्छ, बिरामी परिराख्छन्। हिजो मात्रै बाइक एक्सिडेन्ट भएर त्यहाँ त्यो भिरबाट खसेछ, त्यो पनि फोन आएको थियो। मैले त जानकारी गराइसकेँ। एक दिन हाकिमले पनि फोन गर्नुभएको थियो घोराई त्यो ग्यारेजतिर। मलाई मात्र चाहिने हो कि बिरामीलाई मात्र चाहिने हो कि अब यो कस्तो साधन हो? अब अरू गाडी भनेको तपाईँको 12 बजे उसलाई मन लागेन उ त जाँदैन। म घोराई 11 बजे पुगेर सुत्छु भन्ने बेलामा मलाई 12 बजे फोनमा आए पनि म आउनुपर्छ। त्यो सेवाको लागि चाहिने गाडी अहिले बनिराखेन, 1 महिना भयो। अब हाम्रो हुन्छ, यसको जवाफ म अहिले अध्यक्षज्यूसँग लिन्छु। त्योभन्दा अगाडि अन्य सहभागीको पनि म प्रतिक्रिया लिन्छु। पछाडि धेरैजना उभिनु भएको छ। मेरो नाम सुखबीर घरती मगर, रुन्टीगढी 5 सैबाङ रोल्पा। अबको जनप्रतिनिधि कस्तो आउनुपर्छ भन्दाखेरि मेरो विचारमा अबको जनप्रतिनिधि मेरो भगाइ पनि छ यसमा। कस्तो आउनुपर्छ भने निष्कलङ्क छविको, बिल्कुल पारदर्शी, एकदमै जनता माझमा भेजिने र कुनै पनि निर्णय लिँदा अथवा कसैको केही फैसला गर्दाखेरि निष्पक्ष ढङ्गले मैले भोलि भोट पाउन्न कि मेरो पार्टीले भोट पाउन्न कि भन्ने किसिमले होइन। भोट पाउने नपाउने भन्ने कुरा उसको छविको कुरा हो। तर निष्कलङ्क छविको अत्यन्त सक्षम र अत्यन्त पारदर्शी, अत्यन्तै योग्य व्यक्ति आउनुपर्छ भन्ने मलाई लाग्दछ। हस्, तपाईँलाई धेरै धन्यवाद। अन्य सहभागी पनि हुनुहुन्छ पछाडि। आफ्नो यदि तपाईँको प्रतिक्रिया छ भने कृपया हात उठाएर आफ्नो परिचयसहित राख्न सक्नुहुन्छ। मैले यता पनि केही महिलाहरू देखिरहेको छु। तपाईँहरूको केही छ भने तपाईँहरू पनि राख्न सक्नुहुन्छ। यसबिचमा म यो एम्बुलेन्सको समस्याको बारेमा जवाफ लिन्छु। पालिकाको एम्बुलेन्स बिग्रिएर घोराईको एउटा ग्यारेजमा भएको 1 महिना भयो, बिरामीले दुःख पाइरहेछन्, तर तपाईँले देख्नु भएन। त्यो किन यस्तो भइरहेको छ? अब यसमा पहिलो कुरा त एम्बुलेन्स पालिकाको होइन, यो प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ मातहतमा छ। दोस्रो कुरा, यो एम्बुलेन्स करिब 4-5 वर्ष 5-7 वर्ष भयो होला होइन त्यो एम्बुलेन्स आएको। अहिले अब त्यो एम्बुलेन्स जीर्ण हुँदै गएको छ र त्यहाँको चाहिँ स्वास्थ्य व्यवस्थापन समिति छ र मलाई लाग्छ आजभन्दा 6-7 महिना पहिला होला जस्तो लाग्छ मलाई। यहाँ 1 वर्षको सेरोफेरो करिब त्यो एम्बुलेन्स प्राथमिक स्वास्थ्य केन्द्रको मातहतमा छ र त्यहाँको चाहिँ स्वास्थ्य व्यवस्थापन समितिको होइन मातहतबाट त्यो सञ्चालनमा छ। र यद्यपि त्यो हुँदाखेरि हामीले चाहिँ खास गरी त्यो एम्बुलेन्स बिग्रेन होइन, करिब 3 लाख 3.5 लाख रुपियाँको पैसा चाहिँ कता भन्दा गाउँपालिकालाई हालेर बनाएको हो।
र अहिले भर्खर मात्र मैले आज 1 हप्ता जति भयो त्यो बिग्रेको छ भन्ने कुरा आयो होइन। यद्यपि मलाई डाक्टर साहबले पनि जानकारी गराउनु भएको थियो त्यहाँको चाहिँ के हो त भन्दा डाक्टर साहबले चाहिँ एम्बुलेन्स बिग्रियो अध्यक्षज्यू के गर्ने भनेर भन्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ अब अहिले मेरो कार्यालय प्रमुख र लेखा अधिकारी चाहिँ बाहिर छन् होइन, घर बिदामा छन्। उनीहरू आइसकेपछि सल्लाह गरेर त्यसलाई बनाउने अथवा के गर्ने होइन त्यो सल्लाह गरौँला भन्ने चाहिँ कुराकानी भएको छ। अब यो चाहिँ के हो त पालिकाको मातहतमा र यो प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ मातहतमा छ। यद्यपि अलिक ठुलो खर्च लाग्दाखेरि हामीले चाहिँ हेरेका छौँ त्यसमा चाहिँ जानकारी गराउँ। हुन्छ, अब म हामीसँग एकदमै समय थोरै छ, अगाडि हुनुहुने सहभागीसँग अबको पालिकाको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषय म छेउबाटै सुरु गर्छु। कस्तो नेतृत्व आउनुपर्छ अब पालिकामा भन्ने विषयमा छोटोमा आफ्नो धारणा राखिदिनु होला। मैले शिक्षाको पनि मापदण्ड हुनुपर्छ है राजनीति गर्ने साथीहरूसँग। यद्यपि शिक्षाको मापदण्ड भएन, उहाँहरू पढ्नु भएको छैन भनेपछि उहाँहरूले गलत र सहीलाई छुट्याउन सक्नुहुन्न भन्ने कुरा गरेको थिएँ। पछि बुझ्दै जाँदाखेरि त्यो पाइयो। राजनीतिमा लाग्ने साथीहरू सबैलाई अब दुःख नपरोस्, म माफी माग्न चाहन्छु। धेरै पढे लेखेका साथीहरू सबै जानुहुन्छ भन्ने मलाई लाग्दैन, कम पढे लेखेका साथीहरू जानुहुन्छ। र उहाँहरूले के गर्नुहुन्छ भनेपछि त्यो राम्रोसँग नबुझिकनै उहाँहरूले त्यो आफ्नो आफूलाई मनमा लागेको कुराहरू आफूलाई जसरी फाइदा हुन्छ त्यो तरिकाले लाद्न खोज्नुहुन्छ। यो नै गलत हो। हामीले अनुभव गऱ्यौँ यो तपाईँको 2074को चुनावमा जसरी त वडामा प्रतिनिधि गरेर आउनु भएको छ, उहाँहरू कम पढ लेखेकै कारण अहिले पनि उहाँहरूलाई यहाँ ल्याएर उभ्याउनु भयो भने सायद मलाई लाग्छ यो रुन्टीगढी गाउँपालिका अन्तर्गतमा तपाईँको अगाडि यसरी परिचय दिएर उहाँहरूले भन्न सक्नुहुन्न। त्यस्तो मान्छे हाम्रो वडाको अभिभावक हुँदै गर्दा अथवा गाउँपालिकाको अभिभावक हुँदै गर्दा उहाँहरूबाट हामीले के आशा राख्ने? उहाँले गएर प्रदेश सरकारसँग र केन्द्र सरकारसँग के कुरा गर्न सक्नुहुन्छ? जबकि हाम्रो अभिभावक हो जसले यहाँबाट तपाईँको हाम्रो स्थानीय सरकारबाट पनि तलब भत्ता लिनुहुन्छ। त्यसो भएकाले उहाँहरू पढे लेखेको, सकेसम्म कानुन पढेको, सकेसम्म कम्प्युटर चलाउन सक्ने, सबैसँग ड्राइभिङ सिकेको मान्छे, सकेसम्म तपाईँको के भन्छ दक्ष मान्छेको आवश्यकता छ। जुन मान्छे यहाँ तपाईँको यो सरकारमा आउँदै गर्दा अर्को कुरा पनि प्लस गर्न चाहेँ मैले, सरकारमा आउँदै गर्दा स्थानीय सरकारमा आएर राजनीति गर्ने साथीहरूले सरकारी विद्यालयमा आफ्ना बालबच्चाहरूलाई पढाउनु पर्दछ। यद्यपि उहाँहरूले पढाउनु भएन भने उहाँहरूले ठुलो रकम कमाएर जब प्राइभेट स्कुलमा पढाउनुहुन्छ तब सरकारी विद्यालयहरू सुधार हुन सक्दैनन् र त्यहाँ तपाईँको गरिब दुखीका बच्चाहरूले त्यहाँबाट राम्रो शिक्षा आर्जन गर्न नसकेर तिनीहरू भोलि यो देश हाँक्ने ठाउँमा जान सक्दैनन्। त्यो हो। अर्को कुरा के भने गाउँपालिका अथवा वडापालिकैमा देख्दै गर्दा हिजो चप्पल लगाएर आएको मान्छे एउटा राजनीतिमा हुमिन्छ, आफ्नो पार्टीबाट तपाईँको विभिन्न किसिमको त्यो तपाईँको के भनेपछि एउटा प्रतिबद्धता पत्र जाहेर गरेको हुन्छ, घोषणापत्र, र त्यो मान्छे आउँदै गर्दा छिर्दै गर्दा हामीलाई के लाग्छ भनेपछि त्यो मान्छे साइकलमा चढ्ने अथवा तपाईँको पैदल हिँड्ने मान्छे छ भने त्यसलाई हामीले विश्वास नगर्ने, यसले के नै गर्न सक्ला र यसले एक कप चिया पनि खुवाउन सक्दैन भन्ने किसिमको सोचाइ छ। र त्यो पार्टीप्रति हामीले बढी तिनीहरूलाई क्लोज गरेका हुन्छौँ र त्यही मान्छेहरूले त्यो पार्टीको भन्दा फरक गुणगानहरू गाउन सक्दैनन्। पढे लेखेका दक्ष मान्छेहरू आउनुपर्छ। त्यही मान्छेहरूले अबको स्थानीय सरकारमा तपाईँको उनीहरूले छोराछोरीको बिहे गर्दै गर्दा पनि मैले यहाँनिर अलिकति के जोड्न खोजेँ भन्दा तपाईँको जसरी छोराछोरीको बिहे गरिन्छ त्यो एउटा मान्छेले थुप्रै पैसा कमाएको हुन्छ। जस्तै म छु गोविन्द सर यहाँनिर हुनुहुन्छ, गोविन्द सर निम्न स्तरको मान्छे हुनुहुन्छ, म अलिकति हुने खाने भए उहाँको छोरीलाई उहाँले सरकारी स्कुलमा पढाउनुहुन्छ, मैले तपाईँको चलेको एउटा महँगो बोर्डिङमा पढाउँछु। उहाँको छोरीलाई बिहे गर्दा 7 दिनसम्म खसी काटेर बिहे गर्नुहुन्छ, तर मैले एउटा खसी काटेर बिहे गरिदिन सक्दैन। यद्यपि मैले सकेन भने के हुन्छ भने मेरो छोरी डिप्रेसनको रोगी हुनसक्छ र म पनि त्यो हुन सक्छु। यस्ता कुराहरूमा बढी ख्याल राखिदिनु हुन। र अन्य तपाईँको के भने यो चुनावमा लड्दै गर्दा उम्मेदवारी घोषणा गर्दै गर्दा यही तस्कर, यही कर छली, यही भ्रष्टाचारीहरूबाट यहाँहरूले पैसा ल्याएर चुनाव लड्नु भयो र त्यो रक्सी र तपाईँ के भनेपछि मासु बाँट्नु भयो भनेपछि त्यसरी जितेको चुनाव अर्थपूर्ण हुने छैन। त्यसरी गएका जनप्रतिनिधिहरूले जनताको काम गर्न सक्नुहुने छैन। यहाँलाई धेरै धेरै धन्यवाद यो प्रतिक्रियाका लागि। कसम खाएर भन्नुपर्छ यहाँहरूले यहीँबाट हामी सही छौँ, हामीलाई भोट यो मानेमा भोट दिनुहोस् भन्नुपर्छ। हस् यहाँलाई धन्यवाद। म यहाँ अगाडिको सहभागीबाट म प्रतिक्रिया लिन्छु। दुई खालको जनप्रतिनिधि हुनसक्छ, एउटा चाहिँ सिस्टमलाई निरन्तरता दिने, अर्को चाहिँ सिस्टमभन्दा माथि उठेर काम गर्न सक्ने, जसलाई हामी दूरदर्शिता भिजनवाला भिजन भएको व्यक्ति जसले चाहिँ यस समुदायलाई विकास र समृद्धि दिन सक्छ भन्ने खालको हुन्छ। सिस्टमलाई निरन्तरता जो कोहीले दिन सक्छ। आज रुन्टीगढीमा एउटा वडाको सिफारिस गर्न जाँदै गर्दा 200 कर तिर्नुपर्छ, तर त्यहाँको आय कर वृद्धि गर्नको निम्ति, राजस्व वृद्धि गर्नको निम्ति यदि दूरदर्शिता हामीसँग छ भने त्यसलाई त मेकअप गर्न सक्छौँ नि। यहाँको खर्च परिपूर्ति गर्नलाई मैले करबाट उठाउनुपर्छ भन्नुभन्दा पनि रुन्टीगढीलाई समृद्धि बनाउनको निम्ति रुन्टीगढीको आय स्रोत चाहिँ के हो, त्यस्तो खालको व्यक्ति रुन्टीगढीमा आउन सक्यो भने अथवा नेपालका विभिन्न पालिकाहरूमा आउन सक्यो भने चाहिँ पालिकाको स्तर उन्नति हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सिस्टमलाई निरन्तरता दिने भन्दा पनि सिस्टमबाट माथि उठेर प्रणाली होइन
प्राणलाई जोगाउने खालको व्यक्ति भयो भने चाहिँ रुन्टीगढी सफ्रिन्छ जस्तो लाग्छ। यो भन्नुको अर्थ चाहिँ के हो भने प्राण र प्रणाली भने मैले प्राण र प्रणाली भनेको के हो भने सिस्टम ठिक भयो भने प्राण बाँच्ने हो। रुन्टीगढीमा प्रविधिलाई ल्याउनुपर्छ, प्राविधिक होइन। आज अमेरिकाको प्राविधिक रुन्टीगढीमा आउँदै गर्दा अमेरिकी प्रविधि रुन्टीगढीमा आयो भन्न सकिँदैन। जसले चाहिँ प्राविधिक रुन्टीगढीमा उत्पन्न गर्न सक्छ त्यस्तो खालको व्यक्ति रुन्टीगढीमा आयो भने रुन्टीगढी विकास र समृद्धि चाहिँ छिटो आउनुपर्छ। धेरै धन्यवाद। छेउमा बस्नु भएको छ, तपाईँ राजनीतिक दलबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। अब आउने स्थानीय चुनावमा राजनीतिक दलहरूले आफ्नो प्रतिनिधि चयन गर्दै गर्दा, उम्मेदवार चयन गर्दै गर्दा के कुरामा ध्यान दिनुपर्छ, के विषयमा ध्यान दियो भने रुन्टीगढी गाउँपालिकाको समग्र विकासमा चाहिँ त्यसले टेवा पुग्छ? छोटोमा आफ्नो प्रतिक्रिया। आज एउटा बच्चा भुइँमा झऱ्यो भने त्यसको थाप्लामा 52,000 रुपियाँ थपिन्छ। भुइँमा झऱ्यो कि 52,000 रुपियाँ थाप्लामा छ। त्यो किन भयो त भन्नुहुन्छ भने अनावश्यक खर्चले। त्यसले गर्दा अब आउने जनप्रतिनिधिले पहिलो कुरा वचनबद्धता के गर्नुपर्छ भने यो सङ्घीयता आइसकेपछि यो तलब भत्ता खाने जो सिस्टम छ नि त्यसलाई स्थानीय तहले हटाउन सक्नुपर्छ। म हटाउन सक्छु भन्ने हिम्मत गर्नुपर्छ। जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, जो आउन सक्नुहुन्छ, त्यो उम्मेदवारले त्यो घोषणा गर्नुपर्छ र पछि निर्वाचित भइसकेपछि त्यसलाई पनि लागू गर्नुपर्छ। एउटा त्यो हो हामीले यहाँको यो गरिबी हटाउनलाई र यहाँको जनताको जीवन स्तर उठाउनलाई। अर्को कुरा यहाँको कृषि प्रधान देश भन्ने अनि कृषकहरूलाई प्रायोरिटी नदिने। अनि मैले के बुझाएको छु भन्नुहुन्छ भने हिजोको दिनमा मैले अघि पनि कोही पार्टीमा बहाल हुनुहुन्छ, जस्तै अघि पनि हाम्रो गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ, हाम्रो नेकपाको चाहिँ प्रतिनिधिजी हुनुहुन्छ, उहाँहरूलाई मैले व्यक्तिले भनेको छैन, पार्टीले भन्ने हो। म हिजो यही गाउँपालिकामा बस्दै गर्दा म यही गाउँपालिकाको व्यक्ति, अनि म एउटा कुनामा पुगेको थिएँ। बर्खामा 40 क्यारेट टमाटर खोलामा बगाउनु पर्यो। त्यो के का कारणले? बाटोको कारणले। मैले उहाँहरूको पदले भने, उहाँहरू व्यक्तिमा मैले कसैलाई आक्षेप लगाउन चाहन्न, तर गाउँपालिकाको अध्यक्षजीले त्यो सर्कुलर गर्नुभएको छ, वडा अध्यक्षलाई दिनुभएको छ। तर वडा अध्यक्षज्यूलाई मैले फोन गर्दा को बोल्नु भएको तपाईँ भन्नुभयो उहाँहरूले। कहाँ छ डोजर भन्दा डोजर ठाउँमा छ भन्नुहुन्छ, बाटो हेर्दा बाटो बनेको छैन। त्यसले गर्दा अबको दिनमा यस्तो जनप्रतिनिधि हुनु पर्यो जहाँ दुःख पाएको छ, जहाँ दुःख परेको छ, त्यो जनप्रतिनिधि रातिको 12 बजे पनि खट्न सक्ने, चाहे वडा सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, चाहे अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, त्यस्तो जनप्रतिनिधि आउनुपर्छ कि जति बेला पनि निष्कलङ्क भावना ल्याएर रुन्टीगढी सुधार्नलाई म 1 पैसा पनि बदमासी गर्न सक्दैन, घरको आटो खाएर जनताको सेवा गर्न सक्छु भन्ने व्यक्ति आउनुपर्छ। हामी त्यसलाई सहयोग गर्छौँ। हस्, धेरै धन्यवाद। मेरो नाम चाहिँ अमृत गिरी, म रुन्टीगढी 9बाट। अब मलाई लाग्छ अहिलेको स्थानीय सरकारको काम त देखिहाल्नुभयो तपाईँहरूले। बाटो एकदम आउँदाखेरि देखिहाल्नुभयो, घोराइदेखि यहीँ होलीसम्म आउँदाखेरि बाटो कति ठाउँमा पहिरो लडेको छ, कति ठाउँमा गाडी मात्रै छिर्छन्। सायद दिनको लागि पारी मोडमा अड्डिनुपर्छ। आफ्नै गाउँपालिका होलेरी बजारमा सरसफाइ हुन सकेको छैन। गाउँघरको कुरै छोडिदिउँ, वडामा तपाईँको बर्खामा कोही सुत्केरी, कोही बच्चा जन्माउने सुत्केरी भएछ भने पनि बोकेर एकदम बाटो कहाँ छ राम्रो भनेर रातारातको समस्यामा 2-4 जना मान्छेहरू पैसा धेरै दिएर पनि बोकेको समस्याहरू पनि छन्। अनि स्कुलहरू राम्रो बनेको छैनन्। यो बजारहरू, यिनी गाउँपालिकाहरू राम्रो सरसफाइ भएको छैन। मलाई लाग्छ यो स्थानीय सरकारले जे जस्तो गरे पनि अब आउँदो स्थानीय सरकारमा जनप्रतिनिधिहरू, नेताहरू राम्रो यो गल्तीलाई सुधारेर अझै अरू राम्रो काम गर्दै जाने, गरिब जनताहरूलाई चाहिँ राम्रोसँग हेरविचार गर्ने, गाउँघरतिर कस्तो छ के छ बुझ्ने, आफ्नो स्वार्थको लागि मात्रै नगरियोस् यस्तो कामहरू। यो पाल्टा यो स्थानीय सरकारले गर्दाखेरि अहिले धेरैहरू बाटोहरू पहिरो लडेको ठाउँमा, बाटोहरू बिग्रेको ठाउँमा डोजरहरू गएर पनि तपाईँको गाडी छिर्ने मात्रै बनाएर आउँछ तपाईँको। अनि कुनै ठाउँमाहरू राम्रो मनले बाटै नबनाएर गाडीहरू छिर्ने मात्रै भएको कारणले फेरि अर्को पाल्टा पानी परेको छ भने सोर्न जान्नको लागि महिना दिन, वर्षौँ दिन, हप्ता दिन झन् कुरै छोड्नुहोस्, महिना दिन पनि लाग्छ। हस्, धेरै धन्यवाद र सबैजना सहभागीलाई फेरि पनि धन्यवाद। आजलाई होलेरीको चिया चर्चा यहीँ सकिन्छ। अर्को चिया चर्चा हामी अर्को पालिकाबाट लिएर आउनेछौँ। नमस्ते।